नेपाली कांग्रेस नेतृत्वको गठबन्धन सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीहरू बुधबार बिहानैदेखि बधाई र शुभकामना दिनेहरूबाट घेरिए। उनीहरूको पहिलो कार्यदिन थोरै प्रशासनिक काम र धेरै राजनीतिक गतिविधिमा केन्द्रित देखियो। प्रधानमन्त्री देउबादेखि मन्त्रीहरूको पहिलो दिनको अधिकांश समय मन्त्रालयमा ब्रिफिङ र बधाई लिँदैमा बित्यो। त्यसो त प्रधानमन्त्रीलाई बधाई दिन बिहानैदेखि उनको निजी निवास बुढा नीलकण्ठमा विदेशी राजदूतदेखि कार्यकर्ता र शुभेच्छुकसम्मको भिड थियो। उस्तै भिड सिंहदरबारमा पनि देखियो। कार्य प्रारम्भ गरेको पहिलो दिन प्रधानमन्त्री देउबा दिउँसो सिंहदरबार पुगेर कोरोना सम्बन्धी बैठकमा सहभागी भए। चारवटै मन्त्री र स्वास्थ्य मन्त्रालयका अधिकारीहरूबाट अध्यावधिक जानकारी लिएका प्रधानमन्त्रीले निर्णय भने मन्त्री परिषदबाटै लिने भनेर निस्किए। सिंहदरबारबाट बाहिरिएका देउबा सोझै एमाले वरिष्ठ नेता माधव नेपालको कोटेश्वर स्थित निवास पुगे। आफ्नो सत्ता सहयात्राका मुख्य सारथी नेपालसँग भेटवार्ता गरेपछि अर्का सत्ता सारथी माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई भेट्न खुमलटार पुगे। बुधबार मन्त्रीहरूको कार्यकक्षमा पनि बधाई तथा शुभकामना दिनेहरूको उस्तै भिड थियो। गृहमन्त्री बालकृष्ण खाँड, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की तथा ऊर्जा मन्त्री पम्फा भुसालको कार्यकक्ष पनि शुभेच्छुक र कार्यकर्ताले भरिभराउ थियो। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाको एउटा भिजनलाई, उहाँको उद्देश्यलाई मैले कार्यान्वयन गर्ने हो। त्यसमा यहाँहरूको खुला हृदयले साथ र सहयोगको मैले अपेक्षा गरेको छु। सर्वप्रथम यो आह्वान गर्न चाहन्छु तपाईँहरू सबैलाई। मलाई अनुहार चाहिँदैन, मलाई जात पनि चाहिँदैन, मलाई कुनै झन्डा पनि चाहिँदैन, मलाई काम चाहिन्छ। मन्त्री परिषदले पूर्णता नपाएका कारण मन्त्रीविहीन मन्त्रालयहरू भने सुनसान देखिन्थे। नेकपा एमाले नेतृत्वको सरकारलाई प्रतिस्थापन गर्दै बनेको काङ्ग्रेस माओवादी गठबन्धन सरकारको पहिलो दिनमा सिंहदरबार निकै चहलपहलमय भयो। कङ्ग्रेस र माओवादीका कार्यकर्ताहरू सिंहदरबारका मन्त्रालयमा भरिभराउ देखिन्थे भने मन्त्रीहरू पनि बधाई तथा शुभकामना लिनमै व्यस्त देखिए। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ।